दर्शक दर्शकबिन पुरुषोत्तम मास महात्माको प्रवचन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन हिजो हामीले अध्याय तिसको कथासार प्रस्तुत गरेका थियौँ जहाँ पतिव्रता धर्म र पत्नीव्रता व्रता धर्मबारे विवेचन भएका थिए आजको बसाइमा अध्याय एकतिसको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायका विषयवस्तु के कथा रहेछन् नवी सर्ने क्षेत्रमा ऋषिहरूले काँसको भाँडामा मालपुवा दान गर्नु पर्नाको कारण र त्यसको विशेषता सुन्न चाहेकाले सुतनामा पौराणिकले अघि बद्रीनाथले नारदजीलाई बताउनु भएको प्रसङ्ग सुनाउँदै भने ऋषेश्वरहरू हो मालपुआ दानको महत्त्व निकै ठुलो छ यो ब्रह्माण्ड दानसित सम्बन्धित छ ब्रह्माण्ड दान गर्न त सकिन्न तर यसरी काँसको थालीमा तेत्तिसवटा मालपुआ राखी सम्पुट बनाएर दान गर्दा ब्रह्माण्ड दान गरे सरहको पुण्य मिल्छ भन्ने कुरा शास्त्रमा बताइएको छ यस बारेमा एउटा पुरानो प्रसङ्ग छ अघि कुनै समयमा माता पार्वतीले महादेवसित पुरुषोत्तम महिनाको व्रत पुरा गर्न सक्ने सबैभन्दा उत्तम काम के हो भनेर सोधेकी थिइन् त्यति बेला महादेवले पार्वतीलाई भनेका थिए महादेवी वेदमा कतै पनि पुरुषोत्तम महिनाको व्रत पूर्ण गर्न सक्ने विधि बताइएको छैन वेद पनि असमर्थ छ त्यस त्यो कुरा बताउनको लागि किनकि पुरुषोत्तम महिनाको व्रत भनेको यति ठुलो व्रत हो कि यसको तुलना अरू कसैसँग हुनै सक्दैन जब व्रत नै त्यति ठुलो छ भने त्यसलाई पूर्ण गर्ने विधि कति ठुलो होला हुनुपर्ला शुद्ध अनुमान लगाउन सकिन्छ तर त्यस्तो काम गर्ने शक्ति जो कोहीसँग हुँदैन त्यसैले काँसको थालीमा सम्पुट बनाएर मालफुवा दान गर्नुपर्छ भनिएको हो किनभने यो भनेको ब्रह्माण्ड दान गरे जस्तै सरको पुण्यदायी काम हो ब्रह्माण्ड गोलो हुन्छ थालीमा मालबुवा राखेर रा भोरी गरी बाहिरबाट कपडाले सम्पुट गर्दा अर्थात् बेर्दा गोलाकृति नै बन्छ त्यसैले यसलाई ब्रह्माण्डको प्रतीक मानेर दान गर्दा ब्रह्माण्ड दान गरे सर पुण्य मिल्छ भनिएको हो किनकि ब्रह्माण्ड दान गर्ने शक्ति कसैसँग छैन उता ब्रह्माण्ड दान गरे सरको कार्य नगरी व्रत पुरा हुँदैन भनिएको छ यसै अर्थमा यसका लागि मालपुवा दान गर्नु नै सबैभन्दा सजिलो र सहज कार्य हो भनिएको महादेवको यस्तो कुरा सुनेर माता पार्वतीको चित्त बुझ्यो र उनले अत्यन्त खुसी हुँदै त्यस्तै कार्य गरिन् जसले गर्दा उनी सदा सुखी र आनन्दित रहन सकिन् नवी सारणीय क्षेत्रमा सुधजी ऋषिहरूलाई सम्बोधन गरी भन्दै हुनुहुन्छ यसरी बद्रीनाथबाट पुरुषोत्तम महिनाको विशेषता त्यति बेला गर्नुपर्ने कार्य र पुरुषोत्तम मास महात्म्यको कथा तथा त्यसको त्यसले दिन खोजेको सन्देश सुनिसकेपछि खुसी भएका नारजी भगवान्लाई दण्डवत गरी हिँडे जसरी अमृतले तृप्त भएको मानिसले पानीको चाहना गर्दैन त्यसै गरी नारजीलाई पनि त्यसपछि अर्को प्र प्रसङ्ग सुन्ने इच्छा रहेन किनकि उनी पुरुषोत्तम भगवान्को विशेषता र यस महिनाको महात्म्यले नै तृप्त भइसकेका थिए जोस भगवान् दयालु हुनुहुन्छ उहाँ सदा सहयोगको हात बढाउन चाहनुहुन्छ तर यसका लागि भगवान्मा श्रद्धा गर्ने विश्वास गर्ने भगवान्को शरणागती हुने प्रयास गर्ने र भगवान्ले देखाएका बाटो हिँड्ने र भगवान्लाई मन नपर्ने काम मनपर्ने काम गर्ने मन नपर्ने काम नगर्ने बानी भने बसाउनुपर्छ भगवान्लाई मन नपर्ने कामको कुरा गर्दा झुट हो ठगी हो पर आदि नै हो यी कुरा अगाडि आउँछन् अर्काको निन्दा गर्नु झुट बोल्नु ठगी गर्नु हत्या हिंसा आदि कुराहरू अगाडि आउँछन् यसबाहेक सकेसम्म अरूलाई दिनु दिन नसके पनि लिने काम चाहिँ नगर्नु लिनै परे पनि बिना श्रम बिना मूल्य न बिना मूल्य नलिनु सकेसम्म अरूलाई दिएर खानु नसके पनि अरूले दिएको चाहिँ नखानु खाने प्रयास नगर्नु सकेसम्म सहयोग गर्नु नसके पनि असहयोग चाहिँ नगर्नु आदि पनि भगवानलाई मनपर्ने काम भएकाले यसमा समेत ध्यान दिनुपर्ने हुन्छ जसले गर्दा हामीमाथि सदा भगवानको कृपा प्राप्त भइरहोस् जसले सदा गोवर्धन पर्वत धारक गोविन्द भगवानको नाम लिएर उनले देखाएको बाटो अनुसरण गर्ने प्रयास गरेको हुन्छ भगवानको कृपा प्रसादबाट उसको जीवन सुखी हुन्छ यो जीवन पनि सुखपूर्वकले बिताउँछ र मरेपछि भगवानको धाममा गएर बस्न पाउँछ जब ऋषिहरूले सुतनामा पौराणिकबाट यस्तो अद्भुत र दिव्य कथा सुने त्यसपछि उनीहरूको पनि चित्त बुझ्यो र हर्षले गदगद बने सुतजीलाई दण्डवत गर्दै विदा मागे सुतजी पनि ऋषिहरूको व्यवहारबाट साह्रै खुसी भएर परिक्रमा गरी विदा भए र गङ्गा स्नान गर्न हिँडे भने ऋषिहरू पुरूषोत्तम भगवानको गुणगान गर्दै आफ्ना आफ्ना आश्रमतिर लागे आदरणीय दर्शक पुरुषोत्तम मास महात्माको मूलभूत कथाचार यिनै हुन् र यिनै प्रसङ्गका साथै यस महात्माको पनि यस महात्म्य पनि सकिएको छ यी प्रसङ्गबाट हामी निम्न सन्देश पाउन सक्छौँ एक पहिलो सन्देश त यही हो कि सदा प्रसन्न चित्त रही भगवान्को शरणमा पर्नुपर्छ र उनको चरित्रले देखाएको बाटो हिँड्ने वा उनलाई मन नपर्ने काम नगर्नु नै हो मनपर्ने काम गर्नु नै हो उनको चरित्रले देखाएको बाटो भनौँ वा उनलाई मन नपर्ने का, नपर्ने काम भनेको मूलत सत्य र सहयोग नै हो भगवान्लाई मनपर्ने काम मूलभूत रूपमा सत्य हो र सहयोग हो धर्मका चार पाऊ हुन्छन् तिनमा अन्तिम पाऊ भनेको सत्य नै हो अरू नसके पनि वा अरू छाडे पनि कम्तीमा सत्यलाई भने कहिले छाड्नु हुँदैन धेरै पहिलेको कुरा हो एकपल्ट सत्यदेवको घरबाट एउटी सुन्दरी स्त्री बिहानै निस्केर हिँडे सत्यदेवले सोधे तिमी को हौ नानी सुन्दरीले भनेन म लक्ष्मी हुँ उनले जान दिए त्यसपछि एउटा पुरुष निस्केर हिँडे सत्यदेवले उनलाई पनि सोधे तिमी को हौ नि उसले भन्यो म धर्म हुँ उनलाई पनि जान दिए एकछिनपछि अर्को पुरुष निस्केर हिँडे उनलाई पनि सोधियो तिमी को हौ उसले भने म यस हुँ उनलाई पनि जान दिएँ सत्यदेवले एकैछिनमा अर्को पुरुष निस्केर जान लाग्यो उनलाई पनि सोधे तिमी चाहिँ को हो नि उनले भन्यो म कृति हुँ उनलाई पनि जान दिएँ र एकैछिनमा अर्को पुरुष निस्केर जान लागे उनलाई पनि उसै गरी सोधियो तिमी चाहिँ को हो नि बाबु उसले भने म सत्य हुँ त्यसपछि सत्यदेवले मलिन अनुहार लगाउँदै भने बो छोडौँ अरू जेसुकै होस् कम्तीमा तिमीलाई चाहिँ जान दिन्न किनकि तिमी भनेका मेरो सर्वस्व हो जब उनले सत्यलाई जना जान दिएन अर्थात् छाडेनन् सत्यलाई छाडेनन् तब अघि गएका सबै फर्केर आए यो एउटा दृष्टान्त हो जहाँ पनि सत्यको महिमा यस्तै हुन्छ जहाँ सत्य हुन्छ त्यहाँ सबै हुन्छन् सत्यमेव मेवा जयते भनी वेदवाक्य छ यही नै सनातन नियम हो दोस्रो सन्देश के भने भगवान्को कृपा पाउन सदैव परहितमा रमाउने प्रयास गर्नुपर्छ त्यो नसके पनि कम्तीमा परनिन्दा परहित हुने काम चाहिँ गर्न हुँदैन अन्यथा आफूले नगरेको पापको समेत भागीदार हुनुपर्ने अवस्था आउन सक्छ अघि कुनै समयको कुरा हो एक दयालु एकजना दयालु सेठले गाउँमा भण्डारा लगाएका थिए भोजनमा गाउँले सबैलाई बोलाइएको थियो उनीहरूका निम्ति आँगनमा खिर पाक्दै थियो त्यति नै बेला संयोगवश भइदियो के भने एउटा बाजले त्यतैबाट त्यही आँगनको आकाशबाट एउटा सर्प समातेर लाँदै रहेछ बाजले उसलाई कडासँग समातेको थियो हातको नङ्ग्रा नङ्ग्राबाट नफुस्कियोस् भनेर सर्प उम्किने खोज्दथ्यो उम्कन चाहन्थ्यो बाजको पन्जाबाट त्यतिकैमा सर्पको मुखबाट बिष निस्केर खिरमा परेछ खिर पाक्यो सबै खाना बसे तर भइदियो के भने विषको प्रभावले कोही पनि बच्न सकेनन् जसले खाए सबै बिते कारण के हो कसैले पनि थाहा पाएनन् यसबाट सेयरजी निकै खिन्न भए तर गर्ने उनीसँग पनि उपाय केही थिएन जे हुनु भइसकेको थियो जाने बुझे पत्ता लगाउने प्रयास गरे तर के कारणले ती खाने मानिसको मृत्यु भयो पत्ता लगाउन सकेनन् त्यस घटनालाई बिस्तारै सबैले बिर्सदै गए तर यमराजले भने बिर्सन सकेका थिएनन् किनकि उनलाई त्यसको पाप कसैको खातामा लेख्नु थियो तर लेख्ने पो कसको नाममा कसको खातामा लेख्ने शेषको खातामा नामको खातामा लेखौँ ले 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 भने उनले गाउँलेलाई खुवाउन भण्डारा लगाएका थिए गाउँलेलाई मार्न भनेर भण्डारा गरेका थिएन अब त्यो गाउँलेहरूलाई खुवाएर तृप्त पार्नको लागि भण्डारा गरेका थिए लगाएका थिए अब भान्से बाहुनको खातामा लेखौँ भने उनले पनि खिर खुवाउनको लागि पकाएका थिए कसैलाई नराम्रो होस् भन्ने उद्देश्यले उनले खाना बनाएका थिएनन् उनको खातामा लेख्ने कुरा पनि भएन सर्पको खातामा लेखौँ भने उसले आत्मरक्षा गर्ने प्रयास गरेको थियो आत्मरक्षा गर्नु धर्म हो जसले पनि गरेकै हुन्छ र बाजो खातामा लेखौँ भने ऊ आहाराको खोजी गर्दै थियो आहार त खोज सबैले गरेकै हुन्छ यसमा त पा लाग्ने कुरा भएन धर्मै हुन्छ शरीर बचाउन त खानै पर्यो फेरि अर्को कुरा समस्या पनि थियो त्यतिका मानिस मर्दा जुन पाप भएको थियो पाप उत्पन्न भएको थियो त्यसलाई कसै न कसैको खातामा त लेख्नै पर्ने थियो यस्तै किसिमको दोधार दुविधामा यमराजी पनि थिए त्यति एक दिन अर्कै गाउँको एकजना सज्जन शेरजीलाई खोज्दै आइपुगे तर घर चिनेनन् गाउँमा त आइपुगे तर घर चिन्न सकेनन् र गाउँकै कसैसँग सोधे फलानु शेरजी घर कहाँ छ तपाईँलाई थाहा छ बताइदिनुहोस् न ती गाउँले सज्जनले पनि घर त बताइदिए उतै परको घर हो भने र साथसाथै के पनि भने शेरजी राम्रा मानिस होइनन् ती साह्रै खराब मानिस हुन् त्यस्तै परि खानामा बिसमिला मिसाएर मार्न पनि बेद लगाउनन् गत साल गाउँ नै सखा पारेका थिए होस् गर्नुहोला है तपाईँको पनि अवस्था त्यस्तै हुनसक्छ यस्तो किसिमको कुरा पनि सँगसँगै ती गाउँले सज्जनले त्यो आगन्तुकलाई बताइदिए अब यमा दाइ खातावाला खोज्न गाह्रो परेन उनकै खातामा लेखे त्यो पाप उनको खातामा त्यो पापको चाहिँ भार लेखेर आफ्नो आङ हल्लुङ्गो बनाए यो पनि एउटा दृष्टान्त हो अर्काको चुक्ली लगाउने अर्थात् परनिन्दा गर्नेको अवस्था जहाँ पनि यस्तै हुन्छ त्यसैले यस्तो प्रतिबाट प्रवृत्तिबाट सदा बच्नुपर्छ पुरुषोत्तम मास महात्म्यको विभिन्न कथा मार्फत हामी यस्तै यस्तै सन्देश पाउन सक्छौँ यस कथाले यस्तै यस्तै सन्देश दिएको छ आदरणीय दर्शकबिन पुरुषोत्तम मास महात्म्याको एक महिने अनुष्ठान यहीँ सकिएको निवेदन गर्न गर्न चाहन्छु एक महिनासम्म प्रवचन सुनेर साथ दिनुभयो यसप्रति धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु बिदा दिनुहोस् नमस्ते सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भदाणी पश्यन्तु मा माचित दखभाग जना हरिम तस्वत Thank you.